नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम साहित्यिक आवाजको यो पहिलो श्रृङ्खलामा। म साहित्यिक अनुरागी मित्र दीपक अर्याल मौसमको तर्फबाट सेतो मसी मिडियाद्वारा प्रायोजित कार्यक्रम साहित्यिक आवाजको पहिलो श्रृङ्खलामा नै मैले अवसर प्राप्त गरेको छु रचना वाचन गर्नको लागि। यसमा म अत्यन्तै खुसी अनि हर्षित महसुस गरिराखेको छु र यसको यो अवसर प्रदान गरिदिनु भएकोमा म सेतो मसी मिडियाप्रति हार्दिक कृतज्ञ पनि ज्ञापन गर्न चाहन्छु। त आजको पहिलो श्रृङ्खलामा मैले केही मेरा आफ्नै सृजनाहरू लिएर उपस्थित भएको छु भने केही मेरा आफ्नै सहकर्मी मित्र सँगसँगै साहित्यिक मित्र बाबुराम पन्थी हुनुहुन्छ। उहाँ देवदह माध्यमिक विद्यालयका शिक्षक पनि हुनुहुन्छ। उहाँका 2वटा गजल र मेरा 4वटा मुक्तक गरेर आज म 6वटा रचना वाचन गर्नको निम्ति उपस्थित भएको छु। आशा छ तपाईहरुले कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनुहुनेछ र हेरिसकेपछि सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिनुहुनेछ। जस्तो लाग्छ त्यस्तै किसिमका सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। केही अझै केही त्यस्ता सुधार गर्नुपर्ने आवश्यकताहरू छ भने त्यसलाई पनि लेखिदिनु होला। राम्रो छ भने राम्रो भनिदिनु होला। जस्तो छ त्यस्तै किसिमको प्रतिक्रिया जनाउनु होला भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म कार्यक्रममा पहिलो मुक्तक मेरो आफ्नै पहिलो मुक्तक यहाँनिर वाचन गर्ने अनुमति चाहन्छु र मेरो पहिलो मुक्तक यहाँबाट सुरु हुन्छ। मनभित्र अनेकन उब्जिरहँदा चाहना, मनभित्र अनेकन उब्जिरहँदा चाहना, कोर्नलाई भेट्दिन कहीँ कतै खाली पाना। मनभित्र अनेकन उब्जिरहँदा चाहना, कोर्नलाई भेट्दिन कहीँ कतै खाली पाना, भोक प्यास अभावसँग लड्दा लड्दै। मनभित्र अनेकन उब्जिरहँदा चाहना, कोर्नलाई भेट्दिन कहीँ कतै खाली पाना, भोक प्यास अभावसँग लड्दा लड्दै। हेर्नुस् त चुहिने भइसकेछ नि मेरो घरको छाना, हेर्नुस् त चुहिने भइसकेछ नि मेरो घरको छाना। यो मेरो पहिलो मुक्तक म तपाईहरुलाई प्रस्तुत गरिसकेको छु, वाचन गरिसकेको छु। अब म ढिलो नगरिकन मेरो दोस्रो मुक्तक वाचन गर्ने अनुमति चाहन्छु र मेरो दोस्रो मुक्तक भने यहाँबाट सुरु हुन्छ। नजिक आउँछु पर सर्छेउ कुन्नी किन, नजिक आउँछु पर सर्छेउ कुन्नी किन, माया गरे नि नगरे झैँ गर्छेउ कुन्नी किन। नजिक आउँछु पर सर्छेउ कुन्नी किन, माया गरेर नि नगरे झैँ गर्छेउ कुन्नी किन। मेरा लागि पनि छन् है पछि लाग्ने टन्नै सुन्दरीहरू, मेरा लागि पनि छन् है पछि लाग्ने टन्नै सुन्दरीहरू। विडम्बना छ नि विडम्बना, यो मनलाई मात्र तिमी मनपर्छ कुन्नी किन, माया गरेर नि नगरे झैँ गर्छेउ कुन्नी किन। नजिक आउँछु पर सर्छेउ कुन्नी किन, नजिक आउँछु पर सर्छेउ कुन्नी किन। यो अलिकति प्रेमिल मुक्तक म तपाईहरुको माझमा प्रस्तुत गरेँ। त्यस्तै गरी अब म अर्को तेस्रो मुक्तक पनि यहाँनिर वाचन गर्नको लागि अनुमति चाहन्छु र तेस्रो मुक्तक पनि यहाँबाट सुरु हुन्छ। चुडिएको सम्बन्धलाई फेरि गाँच्न पाए नि हुन्थ्यो, चुडिएको सम्बन्धलाई फेरि गाँच्न पाए नि हुन्थ्यो, सँगै मर्न अनि सँगै बाँच्न पाए नि हुन्थ्यो। चुडिएको सम्बन्धलाई फेरि गाँच्न पाए नि हुन्थ्यो, सँगै मर्न अनि सँगै बाँच्न पाए नि हुन्थ्यो। कसिएको प्रेमिल गाँठोलाई स्थायित्व दिन, चुडिएको सम्बन्धलाई फेरि गाँच्न पाए नि हुन्थ्यो, सँगै मर्न अनि सँगै बाँच्न पाए नि हुन्थ्यो। कसिएको प्रेमिल गाँठोलाई स्थायित्व दिन, एक अर्काको निम्ति जिन्दगी साँच्न पाए नि हुन्थ्यो, सँगै मर्न अनि सँगै बाँच्न पाए नि हुन्थ्यो। चुडिएको सम्बन्धलाई फेरि गाँच्न पाए नि हुन्थ्यो। यो चाहिँ मेरो तेस्रो मुक्तक म तपाईहरुको माझमा प्रस्तुत गरिसकेको छु। अब म अन्तिम मुक्तक मेरो आफ्नै सृजनाको अन्तिम मुक्तक यहाँनिर प्रस्तुत गर्ने अनुमति चाहन्छु। त्यसपछि म गजलतर्फ लाग्नेछु। जिन्दगीलाई आफ्नै तवरले चलाउँदै हिँडेको छु, जिन्दगीलाई छ नि जिन्दगीलाई आफ्नै तवरले चलाउँदै हिँडेको छु, निभ्न लागेको दियोमा तेल थप्दै बलाउँदै हिँडेको छु। जिन्दगीलाई आफ्नै तवरले चलाउँदै हिँडेको छु, निभ्न लागेको दियोमा तेल थप्दै बलाउँदै हिँडेको छु। अभिलाषा इच्छा अनि आकाङ्क्षा साकार नहुने भएपछि,
जिन्दगीलाई आफ्नै तबरले चलाउँदै हिँडेको छु। लिप्न लागेको दियोमा तेल थप्दै बलाउँदै हिँडेको छु। अभिलाषा, इच्छा अनि आकाङ्क्षा साकार नहुने भएपछि उब्जिएका सपनाहरूलाई मनभित्रै गलाउँदै हिँडेको छु। लिप्न लागेको दियोमा तेल थप्दै बलाउँदै हिँडेको छु। जिन्दगीलाई आफ्नै तबरले चलाउँदै हिँडेको छु। जिन्दगीलाई आफ्नै तबरले चलाउँदै हिँडेको छु। यिनै चारवटा मुक्तक तपाईँहरूको माझमा प्रस्तुत गरिसकेको छु। सेतो मसी अनलाइन मिडियाद्वारा प्रायोजित द्वारा निर्माण गरिएको साहित्यिक आवाजमा छौँ हामी र मैले आफ्नै रचना चारवटा मुक्तक वाचन गरिसकेको छु भने मैले कार्यक्रमको सुरुवाती प्रहरमा नै भनेको थिएँ 2वटा गजल पनि छन् मसँग र ती गजल मेरा आफ्ना होइनन्, मेरा आफ्नै सहकर्मी मित्र सँगसँगै साहित्यिक मित्र र साहित्यलाई माया गर्ने मित्र हुनुहुन्छ बाबुराम पन्ती। उहाँ देवदा माध्यमिक विद्यालयका शिक्षक पनि हुनुहुन्छ। उहाँको गजललाई म वाचन गर्ने अनुमति चाहन्छु र उहाँको गजल यहाँबाट सुरु हुन्छ। यो राष्ट्रभक्ति, राष्ट्र प्रेमले उत्प्रोत भएको गजल पहिला म वाचन गर्छु, त्यसपछि म प्रेमिल गजललाई वाचन गर्नेछु। ध्यानपूर्वक सुनिदिनुहोला, सँगसँगै हेरिदिनुहोला पनि, पूर्ण कार्यक्रमलाई साथ दिनुहोला भन्ने कामना पनि गर्दछु र गजल यहाँबाट सुरु हुन्छ। देशको लागि हिँडे म त यात्रा मेरो रुक्ने छैन। देशको लागि हिँडे म त यात्रा मेरो रुक्ने छैन। जति हान्छौ वचनले यो मन मेरो दुख्ने छैन। देशको लागि हिँडे म त यात्रा मेरो रुक्ने छैन। जति हान्छौ वचनले यो मन मेरो दुख्ने छैन। चाहे छेक बाटो मेरो, चाहे रेट गला मेरो। चाहे छेक बाटो मेरो, चाहे रेट गला मेरो। ज्यानै दिन्छु, ज्यानै दिन्छु देशले मागे, कतै लुक्ने छैन। जति हान्छौ वचनले यो मन मेरो दुख्ने छैन। भइगो अब बस्दिन म सामन्तको दास बनी। भइगो अब बस्दिन म सामन्तको दास बनी। बढ्छु सधैँ अघि अघि, अन्यायमा झुक्ने छैन। ज्यानै दिन्छु देशको लागि, कतै लुक्ने छैन। सामन्तका पर्खाल फोड्दै दुश्मनका जन्जिर तोड्दै। सामन्तका पर्खाल फोड्दै दुश्मनका जन्जिर तोड्दै। होमिन्छु भो क्रान्तिमा, अत्याचारमा चुक्ने छैन। बढ्छु सधैँ अघि अघि, अन्यायमा झुक्ने छैन। अन्तिम शेर मक्ता। रगत दिन्छु, पसिना दिन्छु, जिन्दगी नै सुम्पिदिन्छु। रगत दिन्छु, पसिना दिन्छु, जिन्दगी नै सुम्पिदिन्छु। सुक्ला बरु मेरो रगत, मेचिकाली सुक्ने छैन। होमिन्छु भो क्रान्तिमा, अत्याचारमा चुक्ने छैन। जति हान्छौ वचनले यो मन दुख्ने छैन। देशको लागि हिँडे म त यात्रा मेरो रुक्ने छैन। देशको लागि हिँडे म त यात्रा मेरो रुक्ने छैन। पक्कै पनि देशको लागि हिँडेको देशप्रेमी मान्छे रुक्ने छैन, जतिसुकै अन्य अत्याचार परे पनि। यस्तै सन्देश छ यो गजलमा। र अब म अन्तिम गजल, आजको श्रृङ्खलाको लागि नै अन्तिम रचना पनि हो यो रचना प्रस्तुत गर्न चाहन्छु। र यो रचना अलिकति प्रेमिल छ, तसर्थ पनि अलिकति विशेष पनि हुन्छ प्रेमिल गजलहरू। त्यही अनुरूपले म आजको लागि, आजको बसाइको अन्तिम गजल र प्रेमिल गजल यहाँनिर वाचन गर्नको लागि अनुमति चाहन्छु। सुटुक्क जोडिकन दुई दिलको नाता अब। सुटुक्क जोडिकन दुई दिलको नाता अब। खोलौ न है दुवै मिली पिरतीको खाता अब। सुटुक्क जोडिकन दुई दिलको नाता अब। खोलौ न है दुवै मिली पिरतीको खाता अब। चलेको छ संसार नै पिरतीको खेलसँगै। चलेको छ संसार नै पिरतीको खेलसँगै। पिरतीकै हालौ हामी जिन्दगीको गाता अब। खोलौ न है दुवै मिली पिरतीको खाता अब। दुई दिलको धड्कन एकै, मन पनि एकै। दुई दिलको धड्कन एकै, मन पनि एकै। एउटै एउटौँ दुवैले नै जिन्दगीको छाता अब। पिरतीकै हालौ हामी जिन्दगीको गाता अब। मेरो एउटै चाहसँगै बाँच्ने जुनीभर। मेरो एउटै चाहसँगै बाँच्ने जुनीभर तिमी र म।
सँगै बाँच्ने बाचा गरौँ वर्षौँ महिना साता अब एउटै ओढौँ दुवैले नै जिन्दगीको छाता अब। अन्तिम शेर मक्ता रहेको छ। मिलाई शिर झुकाई भनौँला है हामी यस्तै। मिलाई शिर दुवैजनाले झुकाई भनौँला है हामी यस्तै। हामीलाई आशिष दिनुस् प्यारा पिता माता अब। सँगै बाँच्ने बाचा गरौँ वर्षौँ महिना साता अब। खोलौँ न है दुवै मिली पिरतीको खाता अब। सुटुक्क जोडिकन दुई दिलको नाता अब। सुटुक्क जोडिकन दुई दिलको नाता अब। यसरी मैले साहित्यिक आवाजको पहिलो श्रृङ्खलामा मेरा आफ्ना रचना सँगसँगै केही मेरा सहकर्मी साथी बाबुराम पन्थीका रचना वाचन गरिसकेको छु। आशा छ तपाईँले कार्यक्रमलाई मन पराइदिनु हुनेछ र यो पहिलो प्रयास छ। यो पहिलो प्रयासमा कस्तो गरेका छौँ हामीले जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र कार्यक्रममा अन्त्यसम्म हेरिदिनु भएको छ। हेरिदिनु भएर साथ दिनुभएकोमा तमाम सम्पूर्ण दर्शकबिन्दुहरूप्रति म लगायत सेतो मसी मिडिया आभार प्रकट गर्न चाहन्छ र आगामी अर्को एपिसोड आगामी हप्ताको श्रृङ्खला अझै विशेष र केही थप सुधारोन्मुख पनि हुनेछ। सँगसँगै तपाईँहरूकै प्रतिक्रियाबाट हामी कार्यक्रमलाई अझै नयाँ नूतन विशेष प्रस्तुतिकरणहरू थप्दै अगाडि बढाउँदै जानेछौँ। यसको लागि तपाईँहरूको साथ सहयोग नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। तसर्थ कार्यक्रममा हेरिदिनुहोला, माया गरिदिनुहोला, साथ दिनुहोला। सँगसँगै सेतो मसी मिडियालाई पनि माया गरिदिनुहोला भन्दै आजको यो साहित्यिक आवाजको पहिलो श्रृङ्खलाबाट म साहित्यिक अनुरागी मित्र दीपक अर्याल मौसम ओझेलमा पर्न चाहन्छु। हवस् त धन्यवाद, नमस्कार। साहित्यिक न्यानो अभिवादन।